नमस्कार अपन न्यूजमा स्वागत छ। सुरु गरौं हेडलाइन्सबाट। दशमीको आठौं दिन सप्तमी आज बेलतोडी हुँदै राजदेवीमा बेलतोडी सम्पन्न। छठ लगत्तै सरकारले संविधान संशोधन प्रक्रिया आगु बढाउनु पर्छ, फोरम लोकतान्त्रिकको अध्यक्ष गसेदारको भनाई। र म्यातु आँधीका कारण हाइटीमा 800 भन्दा बढीको मृत्यु। हिन्दूहरूको महान पर्व दशैंको आज सप्तमी दिन जनकपुर सहित नेपाल भारतका विभिन्न स्थानमा आज बेलतोडी हुँदैछ। दशमीको आज सप्तमी दिन माता कालरात्रीको पूजा पनि गरिँदैछ। पूजा गर्न आज बिहानैदेखि विभिन्न शक्तिपीठ उच्चेर तथा दुर्गा मन्दिरहरूमा श्रद्धालुहरूको घुइँचो लागेको छ। यसैबीच हिजो बेललाई विधिपूर्वक निमन्त्रणा दिएको थियो र आज त्यस बेललाई विधिपूर्वक पूजा गरेर टिपेर दुर्गा मन्दिरको पूजा घरमा भित्र्याइँदैछ। आज भित्राइएको बेललाई मन्त्रोच्चारणका साथ प्राण प्रतिष्ठा गराइनेछ। प्राण प्रतिष्ठापछि आजै निशा पूजा समेत गरिनेछ। त्यस्तै माटोको प्रतिमा बनाइएको मूर्तिहरूमा माताको आँखाको पूर्णाकार दिइन्छ। यता जनकपुरको राजदेवी मन्दिरमा आज माताको भव्य श्रृङ्गार गरिनेछ। जनकपुरको राजदेवी मन्दिरबाट गएको बेलतोडी समारोहमा सुरक्षाकर्मीले फायरिङ गरी सलामी समेत दिएका छन्। सप्तरीको कञ्चनडुप 5 स्थित एक हार्डवेयर पसलमा आगलागी हुँदा 5 लाख मूल्य बराबरको क्षति भएको छ। स्थानीय अजय रोनियारको हार्डवेयर पसलमा अचानक विद्युत सर्ट भएर आगलागी भएको प्रहरीले जनाएको छ। सो आगलागीबाट हार्डवेयर पसलमा रहेका सम्पूर्ण सामान जल्दा 5 लाख बराबरको क्षति भएको इलाका प्रहरी कार्यालय कञ्चनडुपले जनाएको छ। आगोलाई स्थानीयवासी प्रहरी र राजविराजबाट गएको दमकलले नियन्त्रणमा लिएको थियो। यस्तै केही दिन यता सप्तरी सदरमुकाम राजविराजमा चोरीको घटना बढ्दै गएको छ। पछिल्लो पटक राजविराज 1 स्थित हटियामा एउटा मोबाइल पसलमा चोरी भएको छ। 5-6 जनाको समूहमा गएको चोरले हटिया स्थित साझा पुस्तक पसल अगाडि रहेको अमन कम्युनिकेसन मोबाइल पसलमा लाखौँ मूल्य बराबरको मोबाइल चोरी गरेको पीडितले जनाएका छन्। सो पसलबाट 5 लाखभन्दा बढीको मोबाइल चोरी भएको बताइएको छ। मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छेदारले छठ लगत्तै सरकारले संविधान संशोधन प्रक्रिया अगाडि बढाउनु पर्ने बताएका छन्। विराटनगरमा पार्टी कार्यकर्तासँगको भेटमा अध्यक्ष गच्छेदारले आगामी चैतमा स्थानीय निकायको निर्वाचनका लागि तराई मधेसको समस्या चाँडै टुङ्ग्याएर निर्वाचनको वातावरण बनाउनु पर्ने थाहना राखेका छन्। काङ्ग्रेस र माओवादी केन्द्रले मात्र चाँदैमा संविधान संशोधन नहुने भएकाले त्यसका लागि सरकारले सबै दलसँग छलफल गर्नुपर्ने बताउँदै उनले मुख्य दलबीच सहमति नभएसम्म संविधान कार्यान्वयन तथा मुलुकको समस्याको समाधान नहुने भएकाले काङ्ग्रेस एमाले माओवादी केन्द्र तथा मधेसवादी दल मिल्नुको विकल्प नभएको बताएका छन्। यस वर्षको दशैंमा विराटनगर भन्सार कार्यालय 2 दिन मात्र बन्द रहने भएको छ। अघिल्लो वर्षमा 1 हप्तासम्म बन्द हुने भन्सार कार्यालय यस वर्ष टिकाको अघिल्लो दिन र टिकाको दिन मात्र बन्द हुने भएको हो। सर्वसाधारणको सहजताका लागि यही असोज 24 र 25 गते मात्र बन्द हुने र टिकाको भोलिपल्टदेखि कार्यालय सञ्चालनमा आउने कार्यालय प्रमुख कृष्ण बस्नेतले जानकारी दिएका छन्। विराटनगर भन्सार कार्यालयले दैनिक करिब 6 करोड रुपियाँको राजस्व सङ्कलन गर्दै आएको छ। बन्दका समयमा पनि उद्योगी व्यापारीलाई भन्सार निकासी पैठारीमा सहयोग पुर्याउने उद्देश्यले यस्तो व्यवस्था गर्न लागिएको बस्नेतको भनाइ छ। महोत्तरीको बर्दिवास नगरपालिका क्षेत्रमा लागु पदार्थ दुर्व्यसन र जुवा तास विरुद्धको सामाजिक जागरण अभियान सुरु भएको छ। दशैंका अवसरमा नगरका बस्ती बस्तीमा गठित टोल सुधार संस्थाको अगुवाईमा लागु पदार्थ दुर्व्यसन, मादक पदार्थ सेवन र जुवा तास विरुद्ध सामाजिक जागरण अभियान सुरु भएको हो। नरथा लगेसँगै सुरु गरिएको सो अभियानका क्रममा नगरका प्रत्येक बस्तीका घर घरमा सो विरुद्ध सजग गराइएको छ। प्रत्येक वर्ष दशैं तिहार सहितका राष्ट्रिय पर्वका बेला घरमुली र युवा उमेरका छोरा जाँड रक्सी र जुवा तासमा रमाउने तथा आफूहरूले घरको बुहारतन खेप्नुपर्ने भएपछि यसपालि दशैं लागेसँगै घर घरमा यसका विरुद्ध सामाजिक जागरण अभियान सुरु गरिएको टोल सुधार समितिका आबद्ध महिलाको भनाइ छ। बर्दिवास नगरमै दिउँसै चोरीका घटना बढ्न थालेपछि त्यसलाई पहिल्याउँदै जाँदा यस्ता घटनामा लागु पदार्थका दुर्व्यसनी युवा र हारेका जुवाडे रहेको पत्ता लागेपछि यी कुलतलाई निरुत्साहन गर्न सामुदायिक सङ्गठित गर्ने अभियान थालिएको इलाका प्रहरी कार्यालय बर्दिवासले जनाएको छ। पछिल्लो 10 दिन यता नगर क्षेत्रमा गठित टोल सुधार समितिलाई अग्रसर गराएर नरथासँगैको सुरु गरिएको अभियान र प्रहरी गस्ती बढाइएपछि टोल बस्तीमा ट्यापे मुन्द्रे र कुण्डले मुन्डले देखिन छाडेको इलाका प्रहरी कार्यालय बर्दिवासका प्रहरी नायब परीक्षक
शालिग्राम शर्माले बताएका छन्। अब इन्टरनेशनल न्यूज। अमेरिकी अधिकारीहरूले आधिकारिक रूपमा रुसमाथि अमेरिकी चुनावमा हस्तक्षेप गर्न राजनीतिक दलका विरुद्ध साइबर हमला गरेको आरोप लगाएको छ। आन्तरिक सुरक्षा विभागले हालै ह्याक गरिएका इमेल रुसद्वारा निर्देशित तरिकासँग मेल खाएको जनाएको छ। अमेरिकी राज्यमा चुनाव सम्बन्धी पद्धतिमा स्क्यानिङ तथा छानबिनको कोसिस रुसले गरेको अमेरिकी आरोप छ। 2016 चुनाव प्रसारमा लज्जास्पद इमेल सार्वजनिक भएको छ। तर रुसी प्रवक्ता दिमित्री पेस्कोवले अमेरिकी आरोपलाई बकवासको संज्ञा दिएका छन्। डेमोक्रेटिक पार्टीका नेताले इमेल यसै वर्षको सुरुवातमा ह्याक गरिएको जनाएका छन्, जसमा संवेदनशील तथा निजी जानकारी लिक भएको छ। आन्तरिक सुरक्षा विभाग तथा चुनावमा सुरक्षाका लागि राष्ट्रिय अनुसन्धान निर्देशकले संयुक्त बयानमा क्रेमलिनका अधिकारी पनि यस प्रकरण सामेल भएको हुन सक्ने बताएका छन्। अमेरिकामा नोभेम्बरमा राष्ट्रपति चुनाव हुन लागेको छ, जसका लागि रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प र डेमोक्रेटिक उम्मेद्वार हिलारी क्लिन्टन जोरदार प्रचारमा लागेका छन्। हाइटीमा म्याथ्यु आँधीका कारण ज्यान गुमाउनेको संख्या 800 नाघेको छ। अमेरिकातर्फ गएको म्याथ्यु आँधीले हाइटीमा ठूलो मात्रामा मानवीय तथा भौतिक क्षति गरेको छ। संयुक्त राष्ट्रसङ्घले हाइटीमा आँधीले गरेको क्षतिको यकिन विवरण आउन समय लाग्न सक्ने बताएको छ। यसअघि 400 ज्यान गएको भनिएकोमा ज्यान गुमाउनेको संख्या एकैचोटि दोब्बर भएको हो। आँधीका कारण हाइटीको दक्षिणी क्षेत्रमा बढी प्रभाव परेको छ। प्रभावित क्षेत्रमा उद्धार तथा राहतको काम भइरहेको छ। बाढी प्रभावित भएका केही सहरमा हवाई तथा जलमार्गबाट मात्र पुग्न सकिने विश्व खाद्य कार्यक्रम WFPले जनाएको छ। तीव्र गतिमा आएको आँधीका कारण ज्यान गुमाउनेमा दक्षिण पश्चिमी तटीय क्षेत्रका बासिन्दा रहेको हाइटी सरकारले जनाएको छ। म्याथ्यु आँधी अहिले अमेरिकाको फ्लोरिडा राज्यको तटीय क्षेत्रमा पुगेको छ। अपनै शैलीलाई यति नै। पल पल खबर, तेज नजर हेर्दै गर्नु होला अपन टिभी। नमस्कार।